स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय भेला सुरु। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको राष्ट्रिय भेला बुधबारसम्म चल्ने। भेलामा विचार संगठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता, उम्मेद्वार क्लब, लिडरसिप एकेडेमी, विधान संशोधन लगायतका एजेन्डामा छलफल हुने। सहकारी प्रकरणमा आफू निर्दोष रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास भइरहेको जिकिर। आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने उल्लेख। सरकारको न्यूनतम साझा कार्यक्रम कार्यदलले मस्यौदा निर्माणको कामलाई अन्तिम चरणमा पुर्यायो। न्यूनतम साझा कार्यक्रम बजेट र सरकारको नीति तथा कार्यक्रमसँग मेल खाने गरी तयार पारिँदै काम समयमै सकेमा प्रधानमन्त्री अमेरिका जानु अघि नै सार्वजनिक गर्ने तयारी। किसान र कृषि मन्त्रालय बीचको दूरी कम गर्ने गरी काम गरिरहेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको दावी। समन्वय नहुँदा समस्या समाधान हुन नसकेको जिकिर। किसानका समस्या सधैँ मन्त्रालयसँग जोडिनुपर्ने आवश्यकता रहेको उल्लेख। आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा मनाइँदै विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरियो। औजारका सामानमा पूजा आराधना गरे धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदै जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने चलन। इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह बालेनको फोटो अङ्कित टी सर्ट लगाएर बसन्तपुर क्षेत्र पुगेका 13 जना बालेन समर्थक प्रहरी नियन्त्रणमा। स्थानीयसँग विवाद भएपछि झडप हुने स्थिति सृजना नहोस् भन्ने हेतुले प्रहरी परिसरमा लगिएको प्रहरीको दावी। उपसभामुख इन्दिरा राणा मगर औपचारिक भ्रमणका लागि रुस प्रस्थान। रुसको सेन्ट पिटर्सबर्ग सहरमा असोज 2 देखि आयोजना हुने कार्यक्रममा भाग लिने 4th युरेसियन महिला फोरममा सहभागी भएर असोज 5 गते स्वदेश फर्कने कार्यक्रम। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोद्वारा नयाँ पार्टी घोषणा। पार्टीको नाम पनि सार्वजनिक। कार्तिकको पहिलो साता निर्वाचन आयोगमा दर्ता गराउने तयारीमा रहेको पार्टीको नाम राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने। सबै राजनैतिक दललाई सरकारसँग सहकार्य गरी अघि बढ्न पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको आग्रह। मुलुकमा देखा परेका सबै खालको जटिलता हटाउन 2 ठूला पार्टीले सत्ता सहकार्य गरेको भनाई। अन्य सबै राजनैतिक दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्ने मन्त्री पाण्डेको धारणा। नेपालमा ड्रागन खेतीको प्रचुर सम्भावना रहे पनि सरकारी स्तरबाट भने व्यवस्था, सहयोग नपाउँदा सोचे जस्तो उत्पादन गर्न नसकिएको कृषकहरूको गुनासो। इन्टरनेटबाट हेरेरै भए पनि उत्पादन गर्नुपर्ने बाध्यता। पृथ्वीलाई सूर्यको हानिकारक किरणबाट बचाउन मद्दत गर्ने ओजोन तहमा सुधार भइरहेको खुलासा। ओजोन तह फाटेर सूर्यको हानिकारक किरण पृथ्वीमा आएमा जीवन समाप्त पार्ने चिन्ता। विगतमा पातलिँदै गएको भनिएको ओजोन तह अहिले बाक्लिँदै गएको उल्लेख। मंगलबार सुनको मूल्यमा सामान्य गिरावट। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुन मंगलबार तोलामा 600 रुपियाँले घट्यो। प्रति तोला 156,700 रुपियाँ निर्धारण। चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेर 1,905 रुपियाँमा किनबेच। एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग संकटा क्लब पराजित। एपीएफसँग संकटा 3-0 गोलले हार्यो। एपीएफ 6 खेलमा 16 अङ्क सहित तालिकाको शीर्ष स्थानमा, संकटा 6 खेलमा 5 अङ्क सहित 7 स्थानमा। आफ्नो देशको आणविक हतियार विकास गर्ने कुनै उद्देश्य नभएको इरानका राष्ट्रपति मसुद पेजेकिस्यानको दावी। आफूहरूको लक्ष्य प्राविधिक र वैज्ञानिक आवश्यकताहरू पूरा गर्नु रहेको प्रष्टोक्ति। इरान सन् 2015 आणविक सम्झौताद्वारा स्थापित ढाँचाप्रति प्रतिबद्ध रहेको दावी। नाइजेरियामा बाढीबाट 4 लाखभन्दा बढी मानिसहरू पीडित। खाद्य, पिउने पानी, सरसफाई जस्ता प्राथमिक सहायताको आवश्यकता रहेको संयुक्त राष्ट्रसङ्घद्वारा जानकारी। संयुक्त मिसनले गर्यो प्रभावित क्षेत्रको साताव्यापी भ्रमण।